दाइ हाम्रो दाजु नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै। अनि कहाँसम्मको यात्रा आज? आज घरसम्मको यात्रा। ल थ्याङ्क यू त्यसको लागि चाहिँ। ल म चाहिँ अहिले यो छात्रको हस्पिटल र यहाँनिर पिपलको र बरको बोर्ड छ। यहाँ हाम्रो भाइ पनि भर्खर चिया खान आएको भाइ। हजुर। र यो हस्पिटल यहाँनिर चाहिँ अपाङ्गहरू बस्ने भवन र यहाँ चाहिँ संरक्षण गरेर राखिएको छ। अनि यहाँ चाहिँ स्वास्थ्य चौकी र यहाँ चाहिँ प्रायः जस्तो प्राइभेट स्कर्पियोहरू मारुति भ्यानहरू चाहिँ राख्ने गरेको छ। हजुर अहिले म यहाँ चाहिँ हाम्रो भाइहरू दाइहरू सबैजना हुनुहुन्छ यहाँनिर। पुरा उडाट लागेर बसिरहेको अवस्था। के भयो अरे? के भएको छैन? हेलो भाइ। यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ, पुरा गाडी सफा गर्दै हुनुहुन्छ होइन। अनि दाइ तेलको भाउ बढ्दाखेरि चाहिँ तपाईँलाई कस्तो भएको छ अहिले? अब चढ्नु मान्दैन, के गर्नु, भाडा महँगो भयो भन्छ। हो र? हो। अनि अलिकति कन्भिन्स गर्नुपर्छ नि त, भाडा बढे तापनि। अब के गाडीको तेलको भाउ बढ्यो भन्ने मोबाइल कोटाउँदै बस्ने त? गर्नु नि त्यही हो दाजु, के गर्नु त। के भाइ चाहिँ पब्जी खेल्ने कि के खेल्ने हो? ल यही अब हाम्रो चाहिँ विडम्बना हामीलाई भनेको तेलको भाउ बढेर चाहिँ अलिकति यसरी बस्नु परेको अवस्था आएको छ। हामी चालक वर्गका साथीभाइ। मेरो अर्को एकजना साथी हुनुहुन्छ भुवन श्रेष्ठ, उहाँलाई म एकचोटि सोध्छु है त, आज भोलि चाहिँ यो तेलको भाउ बढेर के कस्तो फिल भएको छ हौ? गाडी कतिको चलेको छ छैन? गाडी त बन्दै छ। के यो जुन चाहिँ गाडीहरू छ यो सबै हामी भाडामा चलाउने साथीभाइहरू हुनुहुन्छ यहाँनिर। र इभन म पनि गाडी चाहिँ भाडामै चलाउँछु र मेरो चाहिँ ट्याक्सी बोलेरो हो र यहाँ चाहिँ स्कर्पियोहरू मात्र छ प्रायः जस्तो। धेरै जस्तो स्कर्पियो नै छ। यो स्कर्पियो स्ट्यान्ड यो छाताचोक र भान्चोकमा पनि छ, तर भान्चोकमा भन्दा यहाँ अलिकति धेरै चाहिँ स्कर्पियोहरू राख्ने गरेको छ यहाँनिर चाहिँ साथीभाइहरूले। जुन चाहिँ एउटा फाल्टै किसिमको एउटा स्ट्यान्ड बनाएर, यो चाहिँ छाताचोकको पुरानो हस्पिटल। यहाँ चाहिँ बच्चाहरूलाई खोप लगाउने गरिएको छ। के छ भाइहरू हालखबर? ठिक छ? अनि के मान्छे चाहिँ घट्यो होइन, भाडा बढेको छैन। तेलको भाउले कतिको प्रभाव परेको छ अहिले? प्रभाव हामीलाई त खासै परेको छैन, गाडीलाई चाहिँ ओभर मार परिरहेछ नि। भनेपछि गाडीलाई मार पऱ्यो भनेपछि तेलको भाउ बढ्ने बित्तिकै गाडीले चाहिँ तेल धेर खायो कि के? होइन, गाडी यसरी थन्किरहेछ अनि ए गाडी चल्नु पाएन होइन त? गाडी चल्न पाएन। भन्नुको अर्थ यो हो कि पेसेन्जरलाई महँगो भयो। हाल्ने गाडी थन्काइदिइराख्ने यसरी स्ट्यान्डमा हाल्ने हो र? अनि त्यसो गर्दा त अनि गाडी त बिग्रिन्छ नि त फेरि। गाडी बिग्रिन्छ नि त, अनि मिस्त्री छ नि त ग्यारेजमा। लडेको छ। वैकल्पिक बाटो त्यही हो, वैकल्पिक बाटो त्यही हो, मिस्त्रीले उपचार गर्ने। उपचार गर्छ। अनि भाइ हेलो, यता हेर त। अनि तेलको भाउ बढ्यो भनेर अनि तिमी चाहिँ के गाडी टल्काएको? अब तिरपाल लगाएर राख्नु परेन तेलको भाउ बढेपछि, गाडी नचल्ने भएपछि गाडी नचल्ने धेरै मारमै परेको हामी। हो त नि। ए तिरिका है। हेलो गाइस, एकछिन रोकौँ त एकछिन। अनि यो तेलको भाउ बढ्दाखेरि कस्तो हुन्छ हौ? तेलको भाउ बढ्दा कस्तो भएको छ? ओ ब्रो यता हेर न यार, दामी लागेको छ। गाडी नचलेर? होइन, गाडी त चलिरहेछ। आफ्नै काममा हो। ग्राहकलाई नै मार पर्दैन, हामीलाई त के छ होइन सर? हो नि। अनि दाजुहरू तेलको भाउ बढेर कस्तो भएको छ अहिले? खरानी.com भएको हो। अनि हाम्रो यता गुरु, तपाईँलाई तेलको भाउ बढ्दाखेरि गाडी चलेको जस्तो फिलिङ भएको छैन? छैन नि होइन दाजुलाई? एकदम सुक्खा लागिरहेको छ। सुक्खा? तर यो त असार महिना होइन र, यो असारै हो नि है?
असारमा त अनि खेतीपाती गर्ने मान्छेहरूले गर्दा गाडी चलेको होइन भन्छ नि त कि यो तेलको अब प्रभाव त होइन होला तेलको प्रभाव पनि हो अब महँगो भएपछि त मान्छे गाडी चढ्दैन नि होइन ल है त अहिले जति पनि हामी गाडी चालकहरू छौँ सबैजनालाई चाहिँ प्रभाव परेको छ अहिले गाडी सुक्खा लागेको जतिकै भएको छ किन भन्दाखेरि गाडी कसैको चलेको छैन र म चाहिँ यो अहिले छात्रचोकमा उभिएर मैले एउटा सानो दृश्यहरू कैद गर्दैछु र यो जति पनि गाडी चालकहरू छन् सबैमा परेको यो समस्या हो यो चाहिँ हाम्रो नेपाल सरकारले किन नबुझिया हुन् अब यसको लागि चाँडोभन्दा चाँडो अझ घटाइदिनु पऱ्यो हाम्रो यो पेट्रोलको भाउ र डिजलको भाउ हामी चालकहरूको माग नै पेट्रोलको भाउ घटाउनु र डिजलको भाउ घटाउनु होइन त पेट्रोलको भाउ बढाउनुको सट्टा बरु पेट्रोल अहिलेको लागि भन्दा कर चाहिँ छुट गरिदियो भने पेट्रोल अटोमेटिकली घट्छ अब खोइ त त्यस्तो छैन त अनि त्यो चाहिँ हुनु ल त ल हामी चालकहरूको त्यही माग त्यही हो भरत दाजु यहाँ आउनुहोस् त एउटा प्रश्न गर्नु पऱ्यो तपाईँलाई तेलको भाउ बढ्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ कतिको प्रभाव परेको छ प्रत्यक्ष रूपमा सबैलाई परि नै हाल्ने कुरो हो अलिक साह्रो बोल्नु नि अब त्यो साह्रो तपाईँ बोल्नु जति पनि अहिले चालक वर्गका साथीभाइहरूलाई चाहिँ यो तेलको भाउ बढेको हुनाले गर्दा एकदम असहज र गाह्रो भएको छ प्यासेन्जरहरूलाई कुनै पनि गन्तव्यमा जानको लागि चाहिँ पैसा कति भन्ने भनेर अलिकति बिताउनु पर्ने अवस्था आएको छ किन भन्दाखेरि अब तेलको भाउ बढेको छ बढिसकेको छ गाडी दाम भन्नु पर्दाखेरि अब ठगेको जस्तो त्यस्तो किसिमको एउटा भान हुन्छ त्यही भएर चाहिँ यो तेलले गर्दाखेरि चाहिँ अलिकति गाडीहरूमा पनि नचल्न गएको र पेसेन्जरहरूलाई पनि गाह्रो भएको चढ्नलाई अहिलेको यो जुन चाहिँ तेलको भाउ आकाशिएर गएको हुँदा प्रायः जति पनि सवारी चालकहरू छन् सबैलाई चाहिँ प्रभाव चाहिँ पारेको छ यो तेलको भाउले हस् आजलाई म यति भन्दै सानो टपिक्स तपाईँहरूलाई जानकारी दिएँ र मेरो एकजना दाजुलाई मैले देखेँ भाइहरूलाई देखेँ अनि दाजु तेलको भाउ बढ्दाखेरि चाहिँ कस्तो भएको छ अहिले त्यो त भएको छ कि गाडी कतिको चलेको छ चलेको छैन पेसेन्जरले कतिको उठाउनु नपाएर भाइ अनि के अरे गाडीको तेल बढ्दाखेरि कतिको प्रभाव परेको जस्तो लाग्छ हौ रिस उठेको जस्तो मनबाट त लाग्छ नि के गर्नु तर रिस उठेर के गर्नु म एक्लै बोलेर हुँदैन हो नि है म एक्लै बोलेर अब घट्ने बाटो कता एक्लै कुदिन्छ नि ल सोध्नु न यहाँ पनि हाम्रो बुझिदिने हो मैले सोधिसकेको छु सबैजनालाई भनेपछि हामीलाई चाहिँ प्रभाव चाहिँ तेलले नै गरेको होइन त अहिले गाडी नचलेको कारणले हामी सबै एक मुष्ट भएर बसेको होइन त माउरी जस्तै